आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईं लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द 95 वर्षका मानिस के गर्लान्? धेरै त त्यो उमेर नदेखि परलोक भइसक्लान्। कोही ओछ्यानमै थन्केलान् र कोही चाहिँ अरूको सहारामा लर्याङ तर्याङ गरेर दिन कटाउलान्। तर कोही हुँदा रहेछन् बुढेउलीमा पनि तन्नेरी झैं सक्रिय, दैनिक 4 वटा पत्रिका पढ्ने, तिनका लेख रचना तथा समाचारको विश्लेषण गर्ने, आफैले लेखहरू लेख्ने, दैनिक सभा सम्मेलन र गोष्ठीहरूमा सहभागी हुने र विचार व्यक्त गरिरहने, यस्तै छ संस्कृतिविद सत्यमन जोशीको दैनिकी। उनले पछिल्लो पटक हाम्रो लोक संस्कृति नामक ग्रन्थका लागि विक्रम सम्वत 2014 सालमा, नेपाली राष्ट्रिय मुद्रा नामक ग्रन्थका लागि दोस्रो पटक विक्रम सम्वत 2018 सालमा र कर्णाली लोक संस्कृति नामक ग्रन्थका लागि संयुक्त रूपमा तेस्रो पटक पनि विक्रम सम्वत 2028 सालमा गरी 3 पटक मदन पुरस्कार प्राप्त गरेका छन्। नेपाली भाषा, कला र संस्कृतिको संरक्षण, सम्वर्धन र विकासका लागि परेका हुनाले उहाँको योगदानको कदर स्वरूप जोशीलाई सुप्रबल गोर्खा दक्षिण बाहु, विख्यात त्रिशक्ति पट्ट, आदिकवि भानुभक्त पुरस्कार, काठमाडौँ विश्वविद्यालयले महाविद्यावारिधीको मानार्थ प्रमाणपत्र प्रदान गरेको छ। नेपाल सरकारले पनि उज्जवल कृतिमान राष्ट्रदीपले सम्मानित गरेको छ। डाक्टर सत्यमन जोशी नेपालका संस्कृतिविद हुन्। उनको ज्ञान, अनुभव र गहिरिएर विश्लेषण गर्ने क्षमताको कुरा गर्ने हो भने अब संस्कृतिविद मात्र भन्दा पनि संस्कृतिका जिउँदा धरोहर भन्नुपर्ने हुन्छ। ललितपुरको बखुम्बालमा 95 वर्ष अगाडि जन्मेका सत्यमोहनबाट आज म उनले देखेको, भोगेको नेपाली समय, समाज र संस्कृतिबारे खोतल्ने प्रयास गर्दैछु। आउनुहोस् स्वागत गरौं आजका मेरा अतिथि संस्कृतिविद सत्यमोहन जोशीलाई। सत्यमोहन सर नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ, बेसी छ। मलाई आजको वार्तालाप तपाईको उमेरबाटै सुरु गर्न मन लाग्यो। ठिकै छ। 80-90 वर्षको त कुरै छाडौँ हैन, 60 वर्ष मान्छे पुगिसकेपछि पनि त्यो जाँगर हराउँछ, स्वास्थ्यले काम गर्दैन। तर तपाईको शरीर त्यस्तो कस्तो खालको त्यो इस्पात अथवा फलामले बनेको छ कि 100 वर्ष पूरा हुन लाग्दाखेरि पनि एकदम भर्खर दारी खुर्कन लागेको तन्नेरी जस्तो देखिनुहुन्छ? के भनेर प्रकृतिले दिएको, आमाबाबुले जन्माएको, आमाको दुध चाहिँ बेसरी चुसेकै हो। अब यतिकै हो, ब्याकग्राउन्ड त के हो र, अरू त के हुन्थ्यो र। हामी एउटा निम्न मध्यम परिवारको मान्छे, अब त्यहाँ खानपिन भनेको जे पायो जे पाइन्छ त्यही खाने हो, नर्मल हो, विशेष केही छैन। तर पनि यो उमेरमा यतिकै उसमा यही तरिकाले यस्तो किसिमको शरीर बन्यो भन्ने कुरो चाहिँ केही चाल पनि पाएको पनि छैन, विचार पनि गरेको छैन। अब खै सबैले भन्छन् के खायो के लायो भन्ने कुरामा चाहिँ के हुन्छ, यतिकै हो। तर यो उमेरमा त्यस्तो जाँगर र सक्रियता विचित्र लाग्दैन? धेरै समाज त अचम्म लाग्छ जहाँ पनि सत्यमन देख्छ। यस्तो हुन्छ नि, रोगसोग भयो भने अलिकति चिन्तित हुने अवस्था हुन्छ तपाईँको होइन। रोगले सताइ राखेको हुन्छ, कहीँ प्रेसरको कुरा होला, कहीँ सुगरको कुरा होला, कहीँ पेटकै कुरा होला, कहीँ के होला, केही न केही। त्यो चाहिँ त्यतिको मैले आफूले गरेको पनि छैन होइन। नर्मल छ, मजासित गइराखेको जीवन, एक किसिमको जीवनको जुन शैली हो, जिउने शैली हो, मजाले गइराखेको छ। त्यो विचार गर्ने कुरो पनि आएन। सबैले भनिरहन्छन्, जस्तो तपाईँले सोध्नुभयो त्यही तरिकाले अरूहरूले पनि सोध्छन्। तर हुन त कुनै जरुरत चाहिँ छैन। यस्तो हुनसक्छ कि बढी उमेर बाँच्नका लागि सृजनशीलता अथवा सक्रियताले केही भूमिका खेल्दो रहेछ? तपाईँ जुन लेभलमा सक्रिय र सृजनशील हुनुहुन्छ नि, एउटा कुरो अब च्या पत्याउन् या नपत्याउन्, एउटा कुरो चाहिँ के भयो भने यो ज्यादा चिन्ताबाट मुक्त हुने। ज्यादा चिन्ता, यो भएन, ऊ भएन, यो भयो, उसो भयो, त्यो चिन्ता त भइरहन्छ नि तपाईँको जीवनमा। त्यसले गर्दाखेरि कस्तो हुँदो रहेछ, एउटा कुरो त्यो हो। त्यसैले चिन्ताबाट चाहिँ मुक्त हुन सक्ने र चिन्तनमा चाहिँ लाग्ने। चिन्तन त गर्नु पर्ने तपाईँको, वान सुड थिङ्क ओभर, केही न केही विषयमा त्यो विचार त ठिकै छ। अर्को कुरो के हो भने तपाईँको द मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ मलाई के लाग्छ, एउटा फिलोसफी चाहिँ चाहिँदो रहेछ जीवनमा। एउटा फिलोसफी, जुनसुकै किसिमको फिलोसफी, चाहे तपाईँको नास्तिककै होस् चाहे चाहिँ आस्तिकै होस्, एउटा फिलोसफी त हुन्छ तपाईँको।
होइन त्यो फिलोसफीलाई अलिकति क्याप्चर गरेर अलिकति अगाडि बढ्न सक्यौँ भने त्यसमा दृढ विश्वास राख्न सक्यौँ भने मेरो विचारमा सानातिना यो चिन्ताबाट पनि मुक्त हुने यो भएन ऊ भएन भन्ने कुराबाट पनि मुक्त हुने एउटा सेटिस्फ्याक्सन हुन्छ नि तपाईँको एउटा लाइफमा सन्तोषको भावना आइरहन्छन् अनि त्यसपछि एकै ठाउँमा जगडिएर खिया लाग्ने गरेर नबस्ने कहीँ कतै बोलायो भने दुई चार शब्द बोल्ने कहीँ कसैले लेखिदियो भने अलिकति त्यो किताबहरू पढेर भूमिका लेखिदिने यसै तरिकाले गर्दाखेरि जहिले पनि जीवनलाई त्यसै चाहिँ राख्नुभन्दा अलिकति चलायो भने कि यताउति मुभमेन्ट चाहिँ भइरहने कि त्यो तरिकाले त्यो गर्दाखेरि अब कहीँ कतै जानु पर्यो हिँडेरै गइदियो भने त्यहाँसम्म भने हिँडेरै गइदियो फर्कनखेरि पनि फर्केरै आइदियो त्यो तरिकाले यताउति गर्दाखेरि जीवनमा इजी गोइङ अनि अङ्ग्रेजीमा जुन प्लेन लिभिङ एन्ड हाई थिङ्किङ भने जस्तै यी कुरा अटोमेटिकली आउँदो रहेछ बनाएर होइन कि कृत्रिम रूपले होइन कि नेचुरली नै त्यसले सपोर्ट गर्दछ त्यो सपोर्ट गर्दाखेरि त्यसबाट धेरै काम लाग्ने रहेछ तर मेन चिज चाहिँ एउटा फिलोसफी चाहिँ त जीवनमा चाहे तपाईँ जुनसुकै एउटा फिलोसफी लिनुहोस् चाहे सनातन धर्मकै लिनुहोस् चाहे बुद्धिज्मकै लिनुहोस् चाहे चाहिँ कुनै वैष्णवकै लिनुहोस् चाहे कुनै किसिम ब्रह्म विद्याकै लिनुहोस् वेदान्तकै लिनुहोस् कमसेकम केही न केही एउटा दरो तरिकाले एउटा सिद्धान्तमा आफूलाई विश्वास गरेर लाग्यो भने हुन त अरूकोलाई हेला गर्ने अरूलाई चाहिँ होच्याउने भन्ने कुरो होइन उपेक्षित गर्ने कुरा पढ्नलाई यताउति सबैको कुरा नलेज गेन चाहिँ गर्ने तर एउटामा चाहिँ आफू चाहिँ स्ट्यान्ड चाहिँ आफ्नो चाहिँ हुनुपर्ने त्यो भयो भने कमसेकम दुई चारवटा मोटामोटी सैद्धान्तिक कुराहरू फिलोसफीका आध्यात्मिक भयो भने अलि रमाइलो अलि मनमा आनन्द आउँछ सन्तोष आउँछ जस्तो लाग्छ त्यसपछि अब त्यस रोगले पनि नसुन्दै रहेछ जस्तो मुख्य कुरो त्यही हो दीर्घ जीवनको लागि अथवा सफल जीवनका लागि एउटा जीवन दर्शन एउटा जीवन चाहियो त्यो जुनसुकै आर्ट अफ लिभिङ नभने स्टाइल अफ लिभिङ आर्ट अफ लिभिङ चाहिँ नभनौँ कि स्टाइल अफ लिभिङ त्यो स्टाइल अफ लिभिङमा कुनै किसिमको फिलोसफी पनि छैन केही पनि छैन जे पाए उयो गरेर तर त्यही स्टाइललाई मेन्टेन गर्नु पनि एउटा आर्टै भयो त्यही पनि आर्ट हो होइन अब त्यसो भए मैले अलिकति समूह गर्दाखेरि चाहिँ एउटा कुनै मान्छेलाई स्वस्थ खुसी र दीर्घ जीवनका लागि उसँग एउटा जीवन दर्शन हुनुपर्छ जीवन दर्शन ऊ जति धेरै चिन्तामुक्त रह्यो ऊ जति धेरै सक्रिय रह्यो र जति धेरै सृजनशील रह्यो ऊ त्यति खुसी हुन्छ र लामो समय बाँच्छ अनि ती जीवनशैलीमा जीवन दर्शन उसको जीवनशैली वे अफ लाइफ चाहिँ डेभलप हुँदै जान्छ हुँदै जाँदाखेरि त्यतिको फिक्री त्यतिको चिन्ता त्यतिको चाहिँ फल्नाले यसो गर्यो उसो गर्यो फल्नाको यसो भयो उसो भयो मेरो भएन भन्ने कुरो चाहिँ आउँदैन तपाईँको तर त्यो फिक्री मुक्त हुनका लागि त जीवन सरल हुनु पर्यो मलाई एउटा कुरा भनिदिनुहोस् डाक्टर साहब भन्छु यहाँलाई काठमाडौँ विश्वविद्यालयले विद्यावारिधि होइन कि महाविद्यावारिधि दिएको छ होइन एउटा कुरा भनिदिनुहोस् डाक्टर साहब सम्बोधन गरेर डाक्टर साहब भन्न पाइयो नि महाविद्यावारिधि विद्यावारिधि अथवा सर धेरैले सर भन्छन् त्यसमा अझ बढी श्रद्धा छ पारिवारिक आत्मीयताले पनि केही भूमिका खेल्छ घर परिवारले पनि यो दीर्घ जीवन अथवा टु सम एक्सटेन्ट पारिवारिकमा पनि टु सम एक्सटेन्ट कहीँ कति तपाईँको सम्पन्न भएर पनि छोराछोरीसँग चाहिँ अलिकति बेमेल हुनसक्छ होइन अंशकै कुरा होला आफूले कमाएको पैसाकै कुरा होला जग्गा जमिनकै कुरा होला त्यो कुरो पनि केही छैन अब त्यस्तो किसिमको वितरण गरेर छोराहरूलाई दिने कुरो पनि केही आएन उनीहरूले मसँग लिने कुरो पनि केही आएन छोराहरूको कमाइ खाएर म बाँचौँ भन्ने कुरो पनि आएन यति बेलासम्म छोराहरूको चाहिँ त्यो तलब सलब लिएर मैले चाहिँ के गरौँ भन्ने कुरो पनि आएन अलिकति यताउति काम गरेको यताउति गरेको हुँदा एउटा वृत्ति चाहिँ चलिराखेको छ पुगिराखेकै छ त्यो फेरि यति पाऊँ यसमा यति भए यति पुगेन यति हुनुपर्ने त्यो पनि छैन त्यो सन्तोषको भावना त छ के खायो के लायो होला बनाएको जुरेली चरीले द्याट इज माई थिम गाउँघरमा चाहिँ लोकगीतको सङ्कलन गर्दाखेरि थिम त मैले भेटाएको यही हो त दत्तात्रेयका पनि 24 गुरु थिए दत्तात्रेय भक्तपुरमा जानु दत्तात्रेयको त्यत्रो ठुलो मन्दिर छ मल्लको पाएको त्यत्रो ठुलो मन्दिर छ उनका गुरु त उही 24 गुरु हो त्यो 24 गुरुमा पनि तपाईँको फट्याङ्ग्रा पनि उसका गुरु पुतली पनि उसका गुरु कुकुर पनि उसका गुरु माउरी पनि उसका गुरु होइन पुतली पनि उसका गुरु त हरेकबाट उसले एउटा एउटा कुरो र गुण लियो त्यही तरिकाले मेरो पनि अब गाउँघरमा भएर हुर्केँ ललितपुरमा सहरी जीवनमा हुर्केँ
पठन पाठन भयो तपाईँको दरबार हाई स्कुल पाटनबाट दरबार हाई स्कुलमा आएर पढेँ, त्रिचन्द्र कलेजमा पढेँ। त्यो गर्दा गर्दै त्यति बेला जागिर खाएँ। जागिर खाँदाखेरि गाउँघरमा जानुपर्ने जागिर खाइयो। गाउँघरमा काम गर्न जागिर खाउँदाखेरि गाउँघरको सोसियो इकोनोमिक रिपोर्ट लेख्ने, यताउति गर्ने, स्ट्याटिस्टिकल तपाईँको रिप्रेजेन्टेसन गरेर काम गर्ने, त्यो आफ्नो ठाउँमा छँदैछ। तर गाउँघरमा त अपठित, अलिखित, अशिक्षित त्यो समाज त त्यही थियो। 2007 साल अगाडिको कुरो, मैले जागिर खाएको 2000 सालमा भन्दा आज 71 वर्ष भयो। त्यो 2007 सालमा त अहिले त तपाईँको छ भने त्यो बेला त्यस्तो किसिमको स्कुल, हाई स्कुल, पाठशाला, प्राथमिक स्कुल पनि छैन गाउँघरमा। बिल्कुल मैले काम गरेको त तनहु र लमजुङ हो, कास्की पनि छोयो। त्यो काम गर्दाखेरि त्यो गाउँघरको केही समयलाई त अब त्यो बेला त त्यस्तो विचार थिएन, कसरी काम गर्ने, के खाने, खानापिना मिल्दैन, साथीभाइ मिल्दैन। तर एउटै कुरो त्यहाँको छोयो, त्यो चाहिँ त्यहाँ गाउँघरको लोक संस्कृति हो। ती लोक संस्कृति अन्तर्गत जब तपाईँका त्यहाँका नाचगानहरूको कुरा आउँछ, लोकगीतका कुराहरू आउँछन्, ती अपठित अशिक्षितहरूले कविले जस्तो कल्पना गरेर, इमेजिनरी कल्पना गरेर त्यो आफ्नो इमोसन त उनीहरूले प्रकट गरेको होइन। स्वाभाविक अटोमेटिकली उनीहरूले त्यो स्वयमेव नैसर्गिक रूपमा त्यो गीतहरू चाहिँ आइरहेको छ। त्यही गीत गाउँदाखेरि अरू गीत त सुने माया पिर्तीका, तर यस्तो गीत पनि आयो कि के खायो रेलीमाई, के लायो होला मेरो माया रेलीमाई, जुरेली चरीले भनेर त्यो खाकर लाएर नाचेर त्यो गीत गाउँदाखेरि त्यो जुरेली चरी, द्याट नाइटिङ्गेल बर्ड होइन, अङ्ग्रेजीमा नाइटिङ्गेल बर्ड भन्दो रहेछ यार। त्यो जुरेली त सबैले देखिराखेकै हो। त्यो जुरेलीको त्यो ह्याप्पिनेस, त्यो जोड मिलेर गइराखेको छ, एक डालीबाट अर्को डालीमा उडिराखेको छ, कराइराखेको गइरहेको छ, गीत गाइरहेको छ, सारा कुरा गइरहेको छ। त्यो त्यसको जीवनले गर्दाखेरि त सेली, किस, वाटर, टेनिसन त पढेकै हो। तर तिनीहरूको कविता भन्दा त त्यो लोकगीतको त्यो नैसर्गिक भावनाहरू जुन तपाईँको मलाई छोयो, त्यसपछि मैले यो लोकगीतको सङ्कलनमा लगाएको। नत्र भने त मलाई लोकगीत भन्ने थाहा पनि थिएन, त्यो सङ्कलन गर्ने कुरो पनि आउँदैन। अनि त्यसपछि यति राम्रा गीतहरू गाउँघरका मान्छेहरूले गाउँदो रहेछन् भने त्यो गीतलाई कमसेकम टिपौँ भनेर टिप्न लगाएँ। अनि ती टिपेको गीतहरू 2013 सालमा मदन पुरस्कार गुठीको स्थापना भयो, मदन पुरस्कार दिने चाहिँ घोषणा भयो। अनि त्यही बेला उनीहरूले ग्रन्थहरू मागे विविध क्षेत्रको। त्यही बेला मैले एउटा साहित्यिक क्षेत्रमा गद्यको फाँटमा त्यो लोकगीतलाई सङ्कलन गरेको लोकगीत, त्यो वास्तवमा त गाउँघरकै लोकगीत हो, मेरो आफ्नो त थिएन। त्यो कलेक्सन चाहिँ मैले गरेको, त्यसलाई अलिकति साहित्यिक रूप दिएर फर्मेट चाहिँ राम्रो तरिकाले बनाएर त्यो हाम्रो लोक संस्कृति भने पहिलो नाम राखेको हाम्रो लोक संस्कृति। त्यो बेलासम्म लोक संस्कृति पनि भन्दैन थियो, गीतहरूलाई पनि झ्याउरी साउरी भन्थे। अनि हाम्रो लोक संस्कृति भनेर त्यो लोकगीतहरू पनि भयो, 2-4वटा लोकगीत पनि भयो, अलिकति गाउँखाने कथा पनि भयो, अलिकति तपाईँको उखानहरू पनि भयो। यताउति गरेर एउटा हाम्रो लोक संस्कृति यस्तो रहेछ भन्ने कुरो एक्चुअली वास्तव मलाई पनि थाहा थिएन, वाट इज फोक कल्चर भनेको कुरो। तर भए पनि अब गए झटारो भने चाहिँ एकचोटि ट्राई गरौँ नि त भनेर त दिएको। बाई चान्स मैले सबभन्दा पहिलो पङ्क्तिमै, अग्रपङ्क्तिमा, अग्रभागमा मेरो नाउँ आयो साहित्यमा। त्यो हाम्रो लोक संस्कृतिले मेरो कृतिले जितेको थियो, व्यक्तिले भन्दा पनि कृतिले जितेको। तर मैले पुरस्कार थाप्ने बेलामा त्यो बेला मदन पुरस्कारको त्यो भव्य त्यो बेलाको उही बेलाको मदन शमशेरको दरबारको त्यो चाहिँ बैठक थियो, त्यत्रो भव्य, सारा मान्छेहरू, सारा विद्वानहरू जमिजमाहरू थिए। मलाई चाहिँ त्यहाँको अगुवाई गरेर लैजानेमा चाहिँ एकातिर कवि शिरोमणि लेखनाथ, एकातिर तपाईँको पण्डित राज सोमनाथ, दुईजना सिग्देल, दुईजनाले मदन पुरस्कार यस वर्षको पहिलोपल्टको मदन पुरस्कार पाउने सत्यमोहन जोशी भनेको व्यक्ति यिनै हुन् भनेर रानी जगदम्बाका अघिल्तिर लगेर गरेपछि त्यो मदन पुरस्कार थापेको सबभन्दा पहिला हो। ह्याट्रिक गरिदिनु भयो होइन, त्यो त पछिको कुरो, त्यो त पछिको कुरो। सुरु त यो 2014 सालको हो। त्यही त, 3 पटक एक्लो मान्छे त पनि हो नि। त्यो गरेर मैले व्यक्त गरेको थिएँ। वास्तवमा चाहिँ यो जति मेरो यो कृतिमा यो मेरो होइन, यो गाउँघरको हो। गाउँघरमा पनि कसो हो अज्ञात छ, कसैको नाउँ छैन त्यसमा। जति गीतहरू, साहित्यहरू, कथाहरू, लोककथाहरू, लोकगीतहरू, उखान बखानहरू जम्मै त कसैको यो यसले बनाएको भन्ने कुरो पनि छैन।
त्यो चिज मैले सङ्कलन गरेँ, त्यसलाई एउटा साहित्यको रूपमा दिएको मात्र हो। यसको क्रेडिट त गाउँघरमा मैले जहाँ काम गरेँ त्यहीँको मान्छेलाई म दिन्छु भनेर पनि मैले भनेँ तपाईँको। अनि त्यसपछि म जागिरदार थिएँ, जागिरदारबाट अनि म चाहिँ साहित्यमा लागेको र यसैले अनि जीवनमा एउटा नयाँ मोड चाहिँ ल्याएर साहित्यमा ल्याएर म आउँछु अझ 95 वर्षको मान्छे 90 वर्ष अगाडिको कथा बाल्यकाल कसरी बित्यो भनेर सोद्धा कति मजा आउँछ होला, तपाईँसँग कति मजाले न्यारेट गर्नुहुन्छ होला। तर हामी तपाईँको अहिलेको यो जादुकै कुरा गर्दै थियौँ, यो जीवनको यो सक्रियताको, त्यो भएकोले गर्दा तपाईँले मलाई मेरा दर्शकलाई यति त भनिदिनुपर्छ कि तपाईँको जीवनशैली खानपान, अघि तपाईँले भन्नुभयो अरूले खाए जस्तै खाने, तर पनि के चाहिँ खानुहुन्छ मलाई सुन्न मन लाग्यो। दाल भात तरकारी त हो नि, अरू के भने अचार हुन्छ, एक चोक अचार हुन्छ, दाल भात हो। नेवारी भोज भतेरमा जाँदा छोइला कचला यिनीहरू पनि रुच सक्नुहुन्छ, अन्डा माछा सबै खानुहुन्छ, माछा मासु सबै खानुहुन्छ। अब त्यो जसले जे दियो त्यो पेय वस्तु पनि त्यही हुन्छ। सुत्ने बेलामा अलिकति ऐला पनि खानुहुन्छ, त्यसको नियमित रूपले के भयो भने त्यो चाहिँ निन्द्रा। ऐला भनेको नेवारी भाषामा मेरो दर्शकले बुझ्ने भन्नुपर्छ त्यो घरेलु रक्सी, लोकल। तर लोकल मात्रै होइन क्या, कहिले काहीँ अब छोरीहरूले कहीँ कतै आफ्ना चिनाजानी भएको मान्छेहरूले कहीँ रेड लेबल पनि आयो होला, ब्ल्याक लेबल पनि आयो होला, पायो भने अब यही भने लोकल मात्रै होइन कि कुन बेला कस्तो हुन्छ मात्र हेरेर एक पेगबाट बढी चाहिँ होइन। तर लोकल त अलिक गाडी हुन्छ खानु, किन पानी मिसाउने अलिक अप्ठ्यारो हुन्छ होइन। अनि त्यो रेड लेभल हो ब्ल्याक लेभल हो भने त पानी अलिकति राखेर गयो भने स्टिमुलेन्ट हुन्छ, तपाईँको निद्रा पर्छ, निद्रा परेपछि जिउलाई चाहिँ फ्रेसनेस आउँछ तपाईँको। नत्र निद्रा नपरेको छटपट्टि भइरहने हुन्छ नि। अब धेरै मात्रै खायो भने त फेरि बरबराउने हो, फेरि यताउति होला, स्वास्नीसँग झगडा गर्ने। बिहान पहिलो खाना कतिखेर खानुहुन्छ? बिहान त उयो 9, 9:30, 10 बजेतिर खाने हो। मैले यहाँलाई यो इन्टरभ्यूमा आमन्त्रण गर्न खोज्दाखेरि कयौं पटक फोन गर्दाखेरि तपाईँ 8:30, 9 बजेसम्म घर फर्केको पाइनँ मैले, र अक्सर बिहान पनि तपाईँ सबेरै बिहान घरबाट। त्यस्तो त होइन, कहीँ कतै अब बाहिर अखबार किन्न गएको होला सायद, कहीँ कति होला, नत्र भने त घरैमा हुन्छ। बिहान त त्यतिको हुँदैन, कहिले काहीँ मात्रै कार्यक्रममा मात्रै जाने हो बिहान। अक्सर त कार्यक्रम त दिउँसोतिर हो। तर त कहिले काहीँको कार्यक्रमहरू बाइचान्स त्यस्तो पर्यो त दिउँसो परिरहेको बेलामा चाहिँ घरमा भएन होला। तर पनि सामान्य मान्छे अब यो उमेरमा कसैको कार्यक्रममै कहिले कहिले पर्ने कार्यक्रममा पनि 8-9 बजे त्यस्तो किसिमको ज्यादै उ त होइन। जस्तो तपाईँले विचार गर्नुभयो 24 घण्टा यो मान्छे एङ्गेज भइराखेको होला, त्यो त्यस्तो किसिमको होइन, ठिकै छ, नर्मल हो। तर कुनै सभा समारोहमा जानु पर्यो, सहरका सभा समारोह जहाँ बोलाइरहन्छन्। अब त्यो बोलाइरहेको बेलामा उहाँहरूको मन कति प्रेमले होइन, कति निर्णय गरेर बैठक गरेर फलानाले बोलाउने यहाँले भनेको राखेको होला। अब तिनीहरूको मन राखिदिनु पर्यो, तिनीहरूको चित्त बुझाइदिनु पर्यो। अब फेरि यो मान्छे ठुलो भएछ, ल पुरस्कार पाएको मान्छे यहाँ बोलाउन आउँदैन नबन्नु भन्ने कुरो नि त्यसैले गइदिन्छ। टफ टक यो टिम तपाईँसँग अत्यन्तै कृतज्ञ छ, स्टुडियोमा आउनुभयो, यो पछिसम्मका लागि अभिलेख रहन्छ। मलाई अब तपाईँले भोग्नुभएको बाल्यकालको कुरा सुन्न मन लाग्यो। 90 वर्ष अगाडि कस्तो थियो यो सहर, 5 वर्ष 6 वर्षपछि त त्यतिखेर सबैभन्दा सानो बाल्यकालको के सम्झिनुहुन्छ? अब बाल्यकालको त अब अलि लठ्यारो थियो अरे, कुरा गरेर स्पष्ट नहुने, लातो होला कि लठ्यारो होला कि भनेर आमाबाउले, म जेठो छोरो, आमाबाउले माया गर्ने नि भएन। त्यस भएकोले एउटा घटना चाहिँ त्यो बेला, अहिले पनि आजभोलि त त्यतिको खोइ आजभोलिको त्यतिको ट्राफिक छ, हरेक कुरा पाइन्छ। त्यो बेला त्यो कुनै किसिमको ट्याक्सी भन्ने कुरो पनि थिएन। कहीँ कतिबाट त्यो उलिन गाठमा चढेर जाने भने त्यो औकात पनि थिएन। एउटा दुईटा गाडी चढ्थे, फलाना गाडी भनेर चिनिन्थ्यो होला टाढैबाट, त्यो पनि थिएन। यहाँबाट ललितपुरबाट 3 को 3.5 को चाहिँ आमाबाउले आलो पालो गरेर उहाँहरूले भाकल गरिराख्नु भएको रहेछ। यो छोरालाई सूर्य विनायकमा लिएर पूजाआजा गरेपछि त्यो त्यहाँबाट यसको बोली राम्रो स्पष्ट होला, यताउति होला भने त्यो भावना रहेछ। मलाई लगेको आमाबाउले बोकेको आलो पालो गरेर बोकेको होइन, त्यो भाकलको फेरि कलश सलस के अब त्यो पूजाको सामान पनि बोक्ने पर्ने भयो। कति दुःख गरेर लगेर त्यहाँ छोडेर पूजाआजा गरेर त्यसपछि आमाबाउ र कतितिर लुक्नु भएछ क्यारे होइन। अब त्यो आमाबाउले नदेखेपछि त यताउति गर्दाखेरि त्यो साइकोलोजिकली अब के पर्यो, अब त्यहाँ गोली फुट्यो के भयो, अब
भन्दाखेरि फेरि आमाबाबाहरू आए पूजाआजा गरे अब उहाँ आमाबाबाहरूले भन्थे सूर्य विनायकको पूजाआजा गरिसकेपछि तेरो बोली फुट्यो राम्रो भयो भनेर बा आमाहरूलाई यो त आजसम्म पनि त्यो चलन छ अहिले पनि गइराखेकै छ मान्छे कमल विनायकमा जान्छ सूर्य विनायक केटाकेटी सबैभन्दा सानो उमेरको कुनै घटना सम्झिनुहुन्छ 4 वर्ष त 5 वर्ष हुँदाखेरि यस्तो थियो त्यसपछि म अब त्यो जेठो छोरो भएको यो आमा बाउले चाहिँ अब के हामीहरूको नेवारहरूको चाहिँ अब भुइगलमा चाहिँ भातसात पकाउने होइन तल होइन कि भुइगलमै चाहिँ भातसात पकाउने अब भुइगलमा जाँदाखेरि तपाईँको मतानको चाहिँ भर्याङ चढ्नु पऱ्यो त्यसै भुइगलको जानु भर्याङ चढ्नु पऱ्यो झ्यालहरू होला यताउति होला अब आमालाई चाहिँ पानी लिने जानु पऱ्यो यताउतिको जानु पऱ्यो के गर्नु पऱ्यो भने त्यो छोरोलाई अब बोकेर हिँड्ने पनि कति बोकेन नि भरिङमा ओह्रालो गरेर गर्नुपर्ने खास गरेर पानी लिन जाने कि इनारमा पानी लिन जाने त्यो बेला चाहिँ तपाईँको धारा थिएन हामीहरू कहाँ धारा पनि थिएन पाइपबाट आउने धारा थिएन इनारीमा जानुपर्ने इनारमा जाँदाखेरि इनारमा पानी तान्दाखेरि पनि तपाईँको 8 घन्टा कति लाग्छ गाग्री भर्नलाई यताउति आउने जाने यताउति गर्नलाई अब त्यो के त्यो छोरोलाई पिठीमा बोकेर जाँदाखेरि पनि इनारमा अप्ठ्यारो हुन्छ त्यसो भएको हुनाले पटुकाले अलि हलुका पटुकाले मलाई कमरमा बाँडेर कृष्णलाई त्यो दही होला चोर्ने यताउति केही गर्ला भनेर ऊ सजाय दिए जस्तै गरेर त्यो बाँडेर एउटा बुइगलको त्यो ठाउँमा कहीँ कति चाहिँ केटो भर्याङमा नजाओस् झ्यालबाट नहेरोस् झ्यालबाट खस्ला यताउति के भनेर प्रिकसन लिएर त्यो बाँधिराख्ने अब आमाले त गाडी लिएर गइहाल्नुहुन्छ होइन त्यसपछि अब रुने कराउने त्यो सम्झना नि अब मफतमा त्यो मलाई उ गरिराखेको छ त्यो बोकालाई चाहिँ बाख्रीलाई चाहिँ तपाईँको दोरीले उ गरिराखेको दाम्रोले गरिराखेको जस्तो त्यो एउटा सम्झना कि त्यो मायाले हुन्छ मायाले त्यो उमेरै सम्झिनुहुन्छ त्यो चाहिँ त्यो 6-7 वर्षको उमेरसम्म पनि त्यस्तो किसिमको थियो झ्यालबाट खस्ला भर्याङबाट यो उ गर्ला हो खस्ला यताउति भनेर ती आमाले गरिरहेको सम्झना कि साथी सङ्गीहरूसँग कसरी समय बित्थ्यो खेल्ने गर्ने कसरी बित्थे अहिलेको जस्तो अहिलेको जस्तो त्यो बेला थिएन अब त्यो हुर्केपछि त उयो भोगटीहरूको भगुन्डो खेल्ने यताउति साधारण गाडीले खिच्ला कहाँ होला साइकलले उ गर्ला भने पनि छैन घोडा आउला भने पनि हाम्रो गली गलीभित्र हुन्छ तपाईँको त्यस्तो घोडचडी हेरेर आउने कुरो पनि आएन त्यहाँ केही थिएन अनि लट्ठी काँसहरू खेल्ने यताउति सानोतिनो खेल्नेहरू भौटीहरू खेल्ने हो तेल काँसु खेल्ने हो लुकामारी खेल्ने हो साथीहरूसँग अनि आइमारी चाहिँ प्याच खेल्छ भने तपाईँको हामीले तरिकाको नेवारी उनीहरूको त्यो हेरिराख्ने यताउति भने खुब खेल्यो भने अलिकति पछि बाघचाल खेल्ने यसले जान्यो यताउति गर्ने मात्रै हो युवा अवस्था कस्तो थियो कति रोमान्टिक थियो त्यतिखेरको जीवन युवा अवस्था कस्तो थियो कति रोमान्टिक थियो त्यतिखेरको जीवन रोमान्टिक थिएन तन्नेरी हुँदाखेरि केही उपद्रव पनि गर्नु होला कल्चरली त एकदम रिच नेवारी समुदाय चाडपर्व जात्रा जात्रा त अब नेवाराहरूको त भइ नै रहन्छन् तपाईँको अरूहरूको जस्तै हामीहरूको पनि नेवारहरूको चाहिँ खास गरी मच्छेन्द्रहाट हामी पाटनको त मच्छेन्द्रहाटको ठुलो जात्रा हुन्छ त्यो सबैले माने कुरो त्यो मच्छेन्द्रहाटको जात्रा हो अब दसैँ त तिहार भनेको कुरो साधारण कुरै भयो सबैले मान्ने नै भयो अरू तपाईँको अब घरमा कहिले श्राद्ध हुन्छ कहिले के हुन्छ यताउति 2-4वटा फङ्सनहरू आइरहन्छ इष्टमित्रहरू छोरीबेटीहरू अब आफ्नो चाहिँ फुपूहरू यी सारा कुराहरू जमघट त भइरहन्छन् तपाईँको त्यो साधारण तरिकाले ज्यादै ठुलो भव्य रूपले चाहिँ होइन किन निम्न स्तरको छ सामाजिक त्यो तरिकाले भएको हुनाले त्यतिको चाहिँ होइन आफ्नो जीवनमा अतीतमा आफूलाई सबैभन्दा मन परेको कुनै कालखण्ड समय सम्झिनु भयो भने कुनलाई बढी सम्झिनुहुन्छ एउटा जीवन एउटा नयाँ मोड ल्याएको त मदन पुरस्कार थापेकै हो होइन हुन त जागिर खानखेरि पनि एउटा जब जागिरै भयो भन्ने कुरा त्यो पनि एउटा नयाँ त्यो बेला पनि आयो विद्यार्थी जीवनसम्म त अलि दुःखै भयो तपाईँको होइन किताब किन्नु चाहिँ गाह्रो हुन्छ किताब किन्न नसकिने अवस्था छ सारा कुरा चाहिँ यताउति हुन्छन् घरको आर्थिक अवस्था त्यतिको थिएन अब पिताजीले थोरै एउटा कारिन्दाको उसबाट यताउति कमाएर यताउति गरेर पालन पोषण गरिराख्नु भएको छ त्यस्तो किसिमको केही नभएको कहीँ कहीँ ट्युसन सिसन गएर पढ्ने त्यो पनि नभएको ज्यादै दुःख गरेर ज्यादै अब त्यो छोरालाई एउटा केही न केही शिक्षा दिलाइदिउँ भन्ने कुरो हो पिताजीको त्यो ध्यान भएको हुनाले त्यतिबाट चाहिँ गरेको हुनाले विशेष यताउति
फर्स्ट बाइक हुने कुरो पनि आएन, सेकेन्ड बाइक, थर्ड बाइक, फोर्थ बाइकसम्म पनि भएन। त्यही पनि स्कुलमा पनि ब्याक बेन्चमा सबभन्दा पछितिर बस्नुपर्ने, पाठ सुनाउन चाहिँ गाह्रो, त्यही पनि कुटाइ खानुपर्ने त्यो अवस्था आउँथ्यो त्यो बेला। एक त तपाईँ म चाहिँ पाटनबाट दराई स्कुल पढ्न जाँदाखेरि त अलिकति आपत्ति हुँदैन, आते जाँदै नै तपाईँको 2 घन्टा लाग्छ, 1 घन्टा जायो 1 घन्टा आयो, कुन बेला कहाँ पढ्ने के गर्ने त्यो गर्दाखेरि बडो दुःख भयो। अनि खाजा बोकेर आइन्थ्यो होला घरमा, भुटेर के लिएर आइन्थ्यो, कहिले 1 पैसा दिन्थ्यो, कहिले 2 पैसा दिन्थ्यो नि। त्यो बेला त्यो 2 पैसाको मनभोग सनभोग हलुवा सल्लाह किन्यो खायो, त्यो हो त्यस्तो किसिमको। त्यो 1 पैसा 2 पैसाले के आउँछ नि, के आउँथ्यो? 2 पैसा दिएमा हलुवा नै पुग्छ नि, तपाईँ पेटभरि खान पुग्छ, हलुवा पाइन्छ, हलुवा पाइन्छ तपाईँको। हलुवा पसल अनि त्यो चना हुन्छ, चाना फुटेको चाना, घिउमा पुरिरहेको चाना, त्यो 1 पैसा दियो है 1 मुठी चाहिँ दिन्छु, हो त्यही खा, त्यति हो। बाक्लै थिए पसलहरू त्यतिखेर? पसल के बाक्लै थिएन, बाक्लो त्यस्तो थिएन। अहिले तपाईँको के अरे कमलवानीले मस्जिद घर भनेर चाहिँ हिमालमा चाहिँ सिरिज निकालिराखेको छ नि। म भन्दा जुनियर हो ऊ भन्दा म चाहिँ 3-4 वर्षको सिनियर होला दरबार स्कुलको। उनले त्यो मजलिस घरको सारा कुरा लेखिराखेको छ नि है, मजलिस घरको वरिपरिको मजलिस घर भने दरबारसँग जोडिएको त्यसैको सेरोफेरोको सारा कुरा बयान गरिराखेको छ। अब त्यो बेला हलवाईको पसल भनेको त्यो हलुवा खानपानी चना खान पाएन, 1-2 पसल मात्र थियो, पसलै थिएन तपाईँको। त्यो हलुवा पनि तपाईँले देखेका कुराहरूको त करिब अब कतिको त अवशेष पनि छैन, कतिको थोरै अवशेषहरू बाँकी होला। टोटल नै अर्कै पुरै इमेज, त्यो चित्र सबै नै परिवर्तन भएन? केही त्यो समयले त गऱ्यो नि, धेरै कुरा चेन्ज भयो नि। साक्षी हुनुहुन्छ धेरै कुराको। मलाई एउटा कुरा, तपाईँ यो नेपाली लोक संस्कृतिको अध्ययनको सिलसिलामा, एउटा जागिरको सिलसिलामा तपाईँले जुन हाम्रो लोक संस्कृति प्रकाशन गर्नुभयो र जुन जहाँबाट सुरु भयो तपाईँको मदन पुरस्कार प्राप्त गर्ने क्रम, त्यो तपाईँले 3 चोटि जित्नुभयो र अघि मैले भने ह्याट्रिक गर्नुभयो। तपाईँले आफूले पनि भन्नुभयो एक किसिमको त जीवनको टर्निङ पोइन्ट पनि थियो भनेर। त्यस पछाडि तपाईँले यस्तो लत लाग्यो कि तपाईँ लोक संस्कृतिको खोजीमा त कर्णालीसम्म पुग्नुभयो होइन? कर्णालीसम्म पुग्यो। आज कर्णाली पुग्नुको त अलिकति अर्को कुरो छ। आज यो देशका धेरै नीति निर्माताहरू, धेरै देश बुझे भन्ने मान्छेहरू, धेरै मान्छेहरू आजको दिन पनि कर्णाली पुगेका छैनन् र त्यहाँको जीवन लोक संस्कृति। म 27 सालमा पुगेको, म मात्रै होइन, मैले टिमै लिएर गएको। 27 सालमा? 27 साल टिमै लिएर गएको। र त्यो आजको दिनमा पनि सबैभन्दा विकट र दुर्गम मानिन्छ त्यो क्षेत्र। तपाईँ त्यो बेला जाँदाखेरि कस्तो थियो? त्यही भन्छु, त्यो जुन बेला चाहिँ मैले टिम लिएर गएँ नि,